बिकाउच अघि नै आइपुगेछ, यता बिकाउच अघि नै आइपुगेछ। खै गाह्रो छ है बिचराहरू, भित्र त प्लास्टिक लानु नपाइँदो रहेछ नि त। तन्ना चाहिँ राम्रो न राम्रो छ भनेको यही हो कि के हो अस्ति हो सबै पर फोटो खिच्दा हामीले चाखिँदै गरौँ कि क्या आइपुग्छ के हो यो चाहिँ आमामाम डोली जस्तो छ त, डोली जस्तो छ त अन्त। हेलो एभ्रीवान, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ ल मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू एकदम आराम हुनुहुन्छ। म पनि हजुरहरूको माया साथ सपोर्ट आशीर्वादले गर्दा एकदम आराम छु है। अनि आज तपाईँहरू को को नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई टिङ गर्न नबिर्सिदिनु होला, अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि मेरो भिडियो तपाईँसम्म सबभन्दा पहिला आइपुग्ने चाहिँ। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। तपाईँहरूले एकदमै धेरै माया गरिदिइराख्नु भएको छ, तपाईँहरूको यो माया साथ सपोर्टलाई कहिले नघटाइदिनु होला। तपाईँहरूको यो माया यो साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउनु हौसला चाहिँ मिल्यो चाहिँ। अनि तपाईँहरूलाई आज के गर्यो पता गयो भन्ने कुराहरू हाइलाइटमा देखिसक्नु भयो होइन? त्यतिले मात्र पुग्दैन, तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ, सुरुदेखि अन्तिमसम्म नपठा हेरिदिनु होला है। बिचमा धेरै ट्विस्टहरू पाउनुहुनेछ। अनि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्स सधैँ लेखिदिनु होला। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नु होला। अहिले चाहिँ ठ्याक्कै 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 कहाँ भन्दाखेरि यहाँमा आइपुगेको छु, अघि गाइजहरू छ, अघि आइपुगेको छ नि हो गाइजहरू त अघि नै हो अरे के। वेलकम ब्याक टु खगेन्द्र ब्लग, माय मिनी ब्लग चाहिँ होइन होला फेरि। मेरो स्पिकरहरू छ, तन्नाहरू एउटा छ कि अरू छ, दुइटा होला। किन कसरी हो, बिकाउच अघि नै आइपुगेछ, यता बिकाउच अघि नै आइपुगेछ। खोइ तिमीलाई त जतिखेर जहाँ हेरे चोरै जस्तो मात्रै लाग्छ, किन हो पैसा होइन अरे अझै यहाँ दुईजना बहिनीहरू छ, कहाँ के किन्नु गएको छ अरे, के जाँदैन जस्तो के अरे, मेरो बाटो त उसले नजाने जस्तो लाग्यो। होइन मैले भनिदिएको, म उसको बाटो धेरै चल्छ, त्यो पनि त हेर्नु पऱ्यो नि, मैले हेर्दैछु भने अरे हेर न ले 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 ले। हेलो हेलो हेलो, मामा खाएको अरे भान्जाकोले खाने भने के मैले अस्ति भेट्दा अन्त आज भेट्दा झन् राम्रो झन् अर्को चोटि भेट्दा होइन, नामै अप्ठ्यारो भयो मलाई त भन्नै आएन। ठिक छ, उमाको बहिनी कान्छी झन् राम्री म भन्दा नि होइन, राम्री छ माइली साइली उमा माइली हो चामलिङ जतिको सबै उस्तै जस्तो लाग्छ। यहाँ हेर न, ए होइन ऊ यहाँ हेर न, सेलरोटी किनेको किन्ने गर, पैसा हुने मान्छेले त किन्यो नि होइन,
अनि साथी अस्तिको हाम्रो असीम सरले सम्झिराख्नु भएको छ अरे धेरै धेरै असीम सङ्गम्यान होइन सुजनले के किन्दैछ आज मेरो भिडियो एकदम के किन्यो हौ हुँदैछ हाम्रो पनि देशमा हेर्नुहोस् ए चल्दैछ के किन्यो ओ गौ माता क्या खा रहा है रिसाए क्या गौ माता त गौ माते गोदावरी बनेमा राख मलाई सबै नै त्यो हल्ला गर्दै पल्लोबाट कुद्दैछ राष्ट्रिय वनस्पति उद्यानमा आइसकेको सबै पछाडि के भन्दै आउँदैछ गाह्रो छ है विचारहरू भित्र त प्लास्टिक लानु नपाइँदो रहेछ नि त गाह्रो छ भित्र लानु नपाइरहेछ प्लास्टिक थाहा भएन खानेकुरा त प्रदर्शन भयो त नखाइछु नफुर नखाएपछि उफ्रे उसलाई भोक लागेको छैन र चाहिँ पचाउँदैछ उफ्रेर एकछिनमा खानालाई कसैको पनि अहिलेसम्म यहाँ यसरी प्रदर्शन भएको थिएन होला है खानेकुरा हामी जस्तो मान्छेको सबै देखाउनु उसले काटेको जस्तै आत्तिन्छ फेरि मेरो पनि झोला चाहिँ गराउनु पर्छ होला त्यति एउटा हो त्यहाँ छजना सङ्ख्या लेखेको होला नि हाम्रो जत्रो त छैन हाम्रो छ त्यहाँ पाँच मात्रै देखेँ मैले त्यहाँभित्र पनि झोलै छ अर्को पनि जूमा जाँदा पो ढोक्ने त त्यहाँ पुर्खाहरू पाइन्छ यहाँभित्र त केही छैन ए अब आइपुगेँ त यही हो त एरिया गोदावरी हो कि मैले होइन भने आमामा उकालोमा गाह्रो छ यहाँ माथि चौरी छ अरे चौरीमा गएको अनि उनीहरू चाहिँ तल हल्ला गर्दै आउँदैछ खानु पनि दिँदैन होइन त्यसरी डिस्टर्ब गर्नु पाइन्छ मान्छेलाई बोकाएर फोटो खिच्दै आउँदैछ होइन चौर छ अरे कहाँ ल ठ्याक्कै आइपुग्यौँ हामी अलिक माथि डाँडामा उमाले पहिले देखेको थिएँ चाहिँ यो ठाउँ चाहिँ मैले चाहिँ देखेको थिइनँ भिडियोतिर देखेको थियो होला मैले पो तन्ना चाहिँ राम्रो न राम्रो छ भनेको यही हो कि के हो अस्ति हौ मेरोमा कति राम्रो तन्ना छ भन्थ्यो त अहिले त्यहाँ चाहिँ खानेकुरा राख्नुपर्छ उफ्रिँदै गर न यस्तो गरिसके र छैन भने त राम्रै थिएछ नि राम्रै रहेछ तन्न यस्तै हो हामीले खानेकुरा
चुवाचेको मासु पो ल्याउनु पर्थ्यो हामीले त राईहरूले त, तर भाउ बढ्यो नि त नि, सुँगुरको मासु खाइ नसक्नु छ, भाउ बढिसक्यो, उमाले दिन क्या भिडियो हालेको देखिरहेको थिएँ, खाइसक्यो नखाउ त्यसरी हुँदैन, कहाँ यहाँ ठुलो मान्छे हुँदैन, खानु सुरु गर्यो कि बाटैदेखि खाने थियो तिमी, चोखे लाग्छ अब यहाँ आएर खानु नि त, ढोक्नु बसेछ हाम्रो खानेकुराहरू केही साथीहरूले सबै पर फोटो खिच्दा हामीले चाखी त गऱ्यौँ कि क्या हुने आइसकेछ त तिम्रो मात्रै भएको छ कोसँग छ गीतहरू सबै तिमी आइफोनमा गीत गीत सुन्छौ पुरा ऱ्याप आउँदा जस्तो छ त तिमीलाई त कस्तो लाग्यो कान्छ तिमीलाई हाउडे मेरो अन्दाज तिम्रो लागि गरे तिमीलाई कालियुगमा बनवास तिमी यति घामले पोलेर चाहिँ पुरै शीतल खोजेर अरे शीतल चाहिँ एकचोटि त्यो घरको छेउमा मात्रै रहेछ होइन के हो यो चाहिँ आमामामा डोली जस्तो छ त डोली जस्तो छ त अन्त आमामा शीतलमा आइहालियो त ल हिलो रहेछ आउनु म बोकेको फिटे भन हामी परदेखि यहाँ सर्व भइसकेको थियो अब फेरि मेरो मोबाइलदेखि गीत बजाएर एकछिन नाच्ने हो के हामी के गीतमा नाच्ने मामा जे गीत आउँछ त्यही हो हामी हाजमल हजी आउँछ मजाले पचाउँछ कुराहरू भने त सबिन र मैले लिएको उब्रियो अब त्यो झोलामा हाल है सबिन उसले ल्याएको त सकिहाल्यो पानीपुरी कसले किनेको धुलो पिठो बनाएर सबैले खाइसकेपछि पचाउनै पर्यो अलिकति उब्रेकै छ होइन अनि उब्रेको पचाउने मेलो गर्दैछ गाइजरले भन्ने गीतमा बनाएको अरे गोदारे ढिलै आए पनि बबालै भयो होइन यिनीहरूले किनेको चाहिँ खानेकुरा सुरुमै सकेछ र हामीले किनेको मात्रै बाँकी छ लान्छौँ भनेको रिसा र यत्रो यत्रो नाक र मुख फुलाउँछ यिनीहरू त रिसाकै हो तिमी भान्जी अनि किन नाक फुलाएको त ठाउँमा हामीले किनेको त अब एक झोला बाँकी नै छ अब फेरि बिहेमा उयो दिए हुँदैन नि यो दियो भने त फेरि अर्को स्याटरडे हुन्छ कि क्या हो तन्ना चाहिँ राम्रो नराम्रो भन्थ्यो र खत्रै होला भनेको त कान्छे आऊ सबै तिमी रहेछ सबभन्दा सानो अनि सानो ल्याएको अब तिमी चाहिँ कहिले हेप्छौ है बढ्नु त पर्दैन सानो मान्छे चाहिँ सङ्गत गर अब नत्र सबैले हेप्दो रहेछ नि नत्र हेपाइ खाइँदो रहेछ नि त्यही अब हामी निस्क्यौँ होइन यहाँबाट है यहाँ खाएर कहाँ निस्किने अरे ए ल ठिक छ त घुमी घुमी जानुपर्छ होइन गोदावरी वनमा आज हामी पारी चाहिँ गएनौँ है तिमी आएको छौ पहिले ए आएको थियौ म आजसम्म तिनचोटि भयो होला उतातिर त पहिले पनि गएको ठिकै हुन्छ नजाँदा नि भन्ने लागिरहेछ कहाँ रहेछ नि डस्टबिन त पर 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 उमा मिस जाँदैछन् पाँच बजिसकेपछि यहाँ पिरपिर पार पार पिरपिर पार पार गरेर बस्नु पाइँदैन रहेछ हामी त तिन बजी खेर आएको थियौँ अनि
पाँच बजेपछि चार त्रिप पार पार पिरिपी गरेर चाहिँ खेद्दैछन् हो, खेद्ने भाइहरू पछाडि आउँदैछन्। त्यही हो हेर्दै गर्नुहोस् अझै, हामी त्यहाँ गएर त धेरै पर जानु छ, टाढा छन् बाटो। हाम्रो गाडहरू पनि हो अगाडि, कालै कालो दुइटा गाड जाँदैछ, देख्नुभयो गोदावरीको गाड, गोदावरीको गाडो। अब हामी यस्तो गरेँ यहाँदेखि निस्क्यौँ होला, अघि यत्रो भारी बोकेको त अनि अब हामी निस्क्यौँ, कता निस्किने आउट आउट बाहिर सर भएर अहिले चाहिँ हामी फर्किसकेको छौँ। भनिहालि नि आज पनि सबैजना अगाडि नै छ, मै पछाडि पछाडि हिँड्ने मान्छे के हुन्छ अरे, अगाडि हिँड्ने के हुन्छ अरे, सबै हो अगाडि। सबिनले त झोला पनि कहाँ भेट्यो, उमा भरिया त खत्रै भेटेको रहेछौ त, भरिया त माइती राजाहरूलाई त छ है। ठ्याक्कै गोदावरीदेखि निस्क्यौँ होइन, मार्बल डाँडा माथि भनेर चाहिँ देखाएँ कि देखाइनँ मैले, कस्तो भरि आज गया तर थकित नर्मल रहेछ पानी, नाच्यो होइन त आज म भराइ म हाल्दाखेरि उयो गरिदिन्छु, म हाल्दाखेरि तिम्रो नाम मेन्सन गरिदिन्छु त्यही अरे। हामी निस्किसक्यौँ, हामी गोदावरी घुमेर अब जाने, हामी जाने गाडीहरू यही हो, अहिले 5:30 पनि भइसक्यो, अब जान्छौँ। पानी बोक्ने मान्छे खै पर पो बसिरहेको छ उनीहरू, जाने पहिले बसेर पानी खाने, पहिले बसेर पानी खाने अनि जाने। दुईजनाले त हामीलाई त छोड्यो त अनि, 100 स्पिडमा आएको राजा बसमा जो पनि चढ्दछ। साझा बसमा जो पनि चढ्दछ, रत्न पार्क खोइ ज्येष्ठ ज्येष्ठ नागरिक अघि उता भन्दैछ गाइस, फाइनली अहिले चाहिँ घरमा पनि आइसक्यो, अनि तपाईँले पनि मेरो भिडियो पुरा हेरिदिनु भयो होला होइन, के गर्यो कता गयो भन्ने कुराहरू त थाहा पाउनुभयो होइन, तपाईँले हाइलाइटमा हेरेर कतिजनाले कुरा हेरिदिनुहुन्न, र आशा चाहिँ पक्कै पनि तपाईँले मेरो भिडियो पुरा हेरेर साथ दिनुभयो है। आज गोदावरी गएको थियौँ, गोदावरी पुग्दाखेरि त्यो ठ्याक्कै रेस्टुरेन्टमा आज निस्किनु पाएन, कर्नर होटेल रिसोर्ट, त्यहाँको हाम्रो सुजल भाइले मलाई एड गरेको, खोइ खोइ सुजल खोइ। अनि त्यही हो, तपाईँहरूले मलाई एकदमै धेरै माया गरिदिइराख्नु भएको छ, यो माया सासुबाट कहिले नघटोस्, तपाईँहरूले मलाई सधैँभरि यसरी माया गरिराख्नु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ, पुरानै साथीहरूले भने पनि यो भिडियो हेर्ने बित्तिकै तपाईँ जानुभएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, छेउमा रहेको बेलायकन त टिङ्ग पारिहाल्नु पऱ्यो, अल नोटिफिकेसन अन गरिहाल्नुहुन्छ, माया एकदम धेरै गरिराख्नु भएको छ, यस्तै माया गरिदिइराख्नु छ। अहिलेसम्म भिडियोले साथ दिनुभयो,
तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल, थ्याङ्क यू।